चाहिँ हामी केही इक्वेसन्सहरू हेरेर ती इक्वेसन्सहरू जे होस् अब कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट डिपेन्डेन्ट छन् कि छैनन् भनेर हेर्न गइरहेको छौँ। हाम्रो पहिलो क्वेसन छ 4x-3y = -6, अर्को छ -4x + 2y = 16। म यो इक्वेसनलाई सल्भ गरेर गर्छु। यो ग्राफिकल पार्ट जुन छ म चाहिँ एउटा www.transsum.org भन्ने एउटा एप छ, एउटा वेबपेज छ, त्यसमा चाहिँ ग्राफहरू प्लट गरेर तपाईँलाई देखाउँछु एक्ज्याक्टली के हुन्छ। यहाँ चाहिँ म इक्वेसन सल्भ गरेर कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट के हो भनेर देखाउँछु, र त्यहाँनिर प्लट गरेको कुराहरू तपाईँले देख्नुहुन्छ। यसलाई सल्भ गर्दाखेरि यो दुईवटा इक्वेसनलाई मैले एड गरेँ भने के आउँछ, माइनस वाई, सुरुमा एड गरेँ भने माइनस वाई भनेको कति आउँछ त -6 + 16 - y = -10, सरी 10 मात्रै आउँछ, र वाई को भ्यालु -10 आउँछ। र अर्को छ, यदि मैले यो वाई को भ्यालु चाहिँ यो इक्वेसनमा हालेँ भने के आउँछ, 4x - 3 - 10 = -6, यो भनेको 4x + 30 = -6, 4x = -36, एक्स को भ्यालु -9 आउँछ। सो हाम्रो पोइन्ट भनेको -9, -10 आयो, जहाँनिर यो दुइटा इन्टरसेक्ट हुन्छ। सो यहाँबाट के भन्न सकिन्छ, यो इक्वेसन कन्सिस्टेन्ट छ। किन कन्सिस्टेन्ट छ, कन्सिस्टेन्टको डिफिनेसन अनुसार हेर्ने हो भने एटलिस्ट वान सोल्युसन छ, यो कन्सिस्टेन्ट छ, र यसको एउटा मात्रै सोल्युसन भेटेको छ यहाँनिर। सो यो चाहिँ इन्डिपेन्डेन्ट पनि छ। र अब यसको ग्राफ हेरौँ। यो ग्राफमा के देखिन्छ हेर्नु त, यतापट्टि मैले यो ग्राफलाई प्लट गरेको छु। ग्राफमालाई हेर्दाखेरि यो इक्वेसन एउटा पोइन्ट, यो पोइन्ट भनेको -9, -10 इन्टरसेक्ट भएको छ, र अरू पोइन्ट कतै इन्टरसेक्ट भएको छैन। सुरुमा यताबाट आएर डाइभर्ज जुन पोइन्टबाट आएर कन्भर्ज हुन्छ यो पोइन्टमा, र अरू पोइन्टमा डाइभर्ज हुन्छ। सो यहाँबाट के भन्न सकिन्छ त, जे होस् यो चाहिँ यो इक्वेसन चाहिँ कन्सिस्टेन्ट छ र इन्डिपेन्डेन्ट छ। -2y = -4, 3x + 4y = 1 भन्ने छ। यसलाई मैले इक्वेसन ए मान्छु, यसलाई मैले इक्वेसन बी मान्छु। अब सुरुमा म इक्वेसन बीलाई 3ले मल्टिप्लाई गर्छु। इक्वेसन बीलाई 3ले मल्टिप्लाई गरेर सब्ट्र्याक्टिङ बी इन्टु 3 फ्रम ए गऱ्यो भने के हुन्छ त, यहाँ 9x - 2y = -4 छ, यहाँनिर 9x + 12y = 3 आउँछ। यिनीहरूलाई सब्ट्र्याक गऱ्यो भने यहाँ प्लस छ, माइनस, यो भनेको -14y = -7 भने चाहिँ y = 1/2 आउनु भयो। र पुट y = 1/2 इन ए गऱ्यो भने 9x - 2 × 1/2 = -4, यहाँनिर 9x - 1 = -4, यो भनेको कति आयो त, 9x = -3, x = -1/3 भनेको -0.3333 आउने भयो। अब मैले यसलाई यहाँ प्लट गरेँ, हेर्नुहोस् त, जस्तै 3x + 4y को इक्वेसनहरूमा यहाँ विभिन्न पोइन्टहरू छ नि, यसरी यहाँ विभिन्न पोइन्टहरू देखिरहेछन् होइन,
यो पोइन्टहरू भयो, 9x-2y=4 को पोइन्टहरू यिनीहरू भयो, र यो चाहिँ एउटा पोइन्टमा मात्र इन्टरसेक्ट हुन्छ, जुन चाहिँ -0.333 माइनस अर्कोमा 0.5 हो। एउटा पोइन्टमा मात्र इन्टरसेक्ट भएको छ, र अरू कुनै ठाउँमा इन्टरसेक्ट भएको छैन, यो डाइभर्स भएको छ त्यसपछि। सो यसलाई के भन्न मिल्यो त भन्दाखेरि यो कन्सिस्टेन्ट छ, यो इक्वेसन कन्सिस्टेन्ट छ, र एउटा मात्रै सोल्युसन भएको कारण यो इन्डिपेन्डेन्ट छ। अर्को क्वेसन हेरौँ, अर्को क्वेसनमा के छ त, -6x+4y=10, अर्को छ 3x-2y=-5 छ। सुरुमा मैले क्वेसन यो लिएँ भने -6x+4y=10, मैले -2 कमन लिएँ भने यो भनेको 3x-2y=10 हुन्छ, यो भनेको 3x-2y=-5। यसले के दियो त मलाई, यो दुइटा चाहिँ कोइन्सिडेन्ट लाइन रहेछ, कोइन्सिडेन्ट लाइन्स रहेछ। कोइन्सिडेन्ट लाइनमा के हुन्छ त, यो दुइटा इक्वेसनको सोल्युसन सबै सेम हुन्छन्, सो यो इक्वेसन कन्सिस्टेन्ट छ, होइन कन्सिस्टेन्ट छ, तर सबै सोल्युसन एउटै सिमिलर भएको कारण यो चाहिँ डिपेन्डेन्ट पनि छ। यो कुरा हामी ग्राफमा हेरौँ, यहाँ पनि के देखाएको छ भने दुइटै लाइन एकअर्कासँग कप्ट्या छ। यहाँनेरि हरियो कलरले -6x+4y=10 देखाएको छ, र यो ओरेन्ज कलरले 3x-2y=-5 देखाएको छ। सपोज मैले हरियो कलर हटाइदिएँ, हरियो कलर हटाइदिने हेर्नु त, यहाँनेरि कुन लाइन देखाएको छ, ओरेन्ज लाइन त एउटै लाइन भयो। सपोज अब मैले यो लाइन हटाइदिएँ भने यो लाइन देखिन्छ, भन्छ एउटै लाइनहरू छन्, सो यिनीहरू चाहिँ कन्सिस्टेन्ट र डिपेन्डेन्ट छन्। 3x-4y=1, 6x-8y=7। सपोज मैले यो इक्वेसन लिएँ भने, यो भनेको यहाँ मैले 2 कमन लिएँ भने 3x-4y=7, यो भनेको के हुन्छ, 3x-4y=7/2। अब मेरो इक्वेसनहरू के आयो, 3x-4y=1 आयो, अर्को भनेको 3x-4y=7/2 छ। अब यसले मलाई के दिन्छ त भन्दाखेरि, यसको यतापट्टिको कन्स्ट्यान्टको भ्यालु चाहिँ डिफ्रेन्ट छ, अरू सबै सेम छन् भने यसले मलाई प्यारल लाइन दिन्छ। प्यारल लाइन भनेको के हो भन्दा, एउटा पनि सोल्युसन आउँदैन भनेपछि यो इनकन्सिस्टेन्ट हुनुपर्छ। अब इनकन्सिस्टेन्ट भएपछि यो यसको एउटा पनि सोल्युसन छैन, कन्सिस्टेन्ट भएको भए एउटा पनि कमन सोल्युसन भएको भए यो कन्सिस्टेन्ट हुन्थ्यो, र यदि कन्सिस्टेन्ट भएको भए मात्रै इन्डिपेन्डेन्सीको कुरा आउँथ्यो। अब हाम्रो म्याथमेटिक्सको किताबहरूमा प्यारल लाइनलाई चाहिँ इन्कन्सिस्टेन्ट एन्ड इन्डिपेन्डेन्ट भनेर भने हुन्छ, तर त्यो रङ कन्सेप्ट हो। यदि लाइन कन्सिस्टेन्टै छैन भने, त्यसमा एटलिस्ट एउटा पनि सोल्युसन छैन भने, होइन त्यो इन्डिपेन्डेन्ट डिपेन्डेन्ट केही पनि भन्न सकिँदैन, सो यो चाहिँ टोटल्ली इन्कन्सिस्टेन्ट छ। हाम्रो किताबमा चाहिँ इन्कन्सिस्टेन्ट र इन्डिपेन्डेन्ट दिएको छ, त्यो रङ कन्सेप्ट हो। इन्कन्सिस्टेन्ट भएपछि इन्डिपेन्डेन्ट हुने त कुरै छैन, किनभने नो सोल्युसन्स। यसलाई पनि यसरी ग्राफमा प्लट गरेर हेरौँ, हो हाम्रो यहाँबाट के देखिन्छ भने, यहाँ त यो हरियोले हाम्रो 6x-8y=7 डिनोट गर्छ यसले, र 3x-4y चाहिँ हाम्रो यो लाइनले डिनोट गर्छ। यो दुइटा लाइन प्यारल छ। अब इन्फाइनेटली टाढा हेर्दा नि, जति नै टाढा गए पनि यो कहीँ पनि मिट भएको छैन, न पोजिटिभ साइडतिर भएको छ, न यता नेगेटिभ साइडतिर कति पनि मिट भएको छैन। सो यो दुइटा चाहिँ प्यारल लाइन हुने रहेछ, जसले चाहिँ इन्कन्सिस्टेन्ट इक्वेसन हो भनेर डिनोट गर्न सकिन्छ। 3x-15y=45 र -5x-3y=24। अब मैले यसलाई इक्वेसन ए माने, यसलाई इक्वेसन बी माने भने,
सपोज मल्टीप्लाइंग इक्वेशन बी बाई माइनस फाइव एंड सब्ट्रैक्टिंग फ्रम ए गर्यौँ भने 25x माइनस 15y इज इक्वल्स टू 45 भयो. यहाँनिर 25x प्लस 15y इज इक्वल्स टू कति हुने भयो त भन्दा भनेको 24 इन्टु 5 भनेको 5 चाहिँ 20 हुने भयो. सब्ट्र्याक्ट गरौँ प्लस माइनस माइनस भनेको यो भनेको माइनस 30y इज इक्वल्स टू 45 माइनस 120 यो भनेको माइनस 30y इज इक्वल्स टू 5 यतापट्टि भयो. यो भनेको 75 माइनस 75 वाई भनेको 75 बाई 30 यो भनेको कति आउँछ त 5 वान जा 5 5 फाइभ जा 25 र 5 6 जा 30 यो 3 5 जा 15 3 6 5 बाई 2 आयो र पुट वाई इज इक्वल्स टू 5 बाई 2 इन ए गऱ्यो भने के हुन्छ त 25x माइनस 15 इन्टु 5 बाई 2 भनेको 45 यो भनेको कति आउँछ 25x इज इक्वल्स टू 45 प्लस 15 75 बाई 2 यो भनेको 90 प्लस 75 बाई 2 भनेको 165 बाई 2 एक्सको भ्यालु 165 बाई 2 इन्टु 25 भनेको यो भनेको कति हो काटेन 5 फाइभ 25 5 3 चाहिँ 15 5 1 चाहिँ 5 31 बाई 10 आउँछ. सो एउटा सिङ्गल सोल्युसन दियो यसले के दियो एक्स इज इक्वल्स टू 31 बाई 10 अथवा 3.1 र वाई इज इक्वल्स टू 5 बाई 2 अथवा 2.5 दियो. सो यहाँबाट के देखिन्छ एउटा सोल्युसन एटलिस्ट वान सोल्युसन आएको छ यो भनेको कन्सिस्टेन्ट भयो र सिङ्गल सोल्युसन मात्रै छ त्यही भएर यो चाहिँ इन्डिपेन्डेन्ट पनि भयो. अब यसलाई ग्राफमा हेरौँ. अब यो ग्राफमा हेर्दाखेरि मैले गरेको सोल्युसन त मिस्टेक छ तर के चाहिँ राइट छ भन्दाखेरि यसको सोल्युसन भनेको एउटा मात्रै पोइन्ट आउँछ माइनस 1.5 र माइनस 5.5 इक्वेसन त मैले ठिकै लेखाएको छु होला 25x माइनस 15y इजिकल्स टू 45 माइनस 5x माइनस 3y इजिकल्स टू 24. सो मैले गरेको सोल्युसन त मिस्टेक भएछ त्यही पनि यहाँनिर आएको पोइन्टहरू माइनस 1.5 माइनस 5.5 अरू पोइन्टहरू सबैतिर डाइभर्जै भएको छ. हेर्नु त यसरी मैले पोइन्टहरू देखाएँ भने जति नै ठुलो भ्यालु भए पनि यो पोइन्टहरू चाहिँ डाइभर्जै भएको छ सबसे ठुलो भ्यालुहरूमा पनि. सो यो चाहिँ के हुने भयो त यो इक्वेसन चाहिँ जति नै म तल जाउँ यसको यहाँनिर ठ्याक्क यो इक्वेसनको मैले सोल्युसन भेट्छु ठ्याक्कै कहाँ भेट्छु यो पोइन्टमा छ. यो पोइन्ट भनेको माइनस 1.5 र माइनस 5.5. सो यसले के देखाउँछ त यो इक्वेसन इनकन्सिस्टेन्ट कन्सिस्टेन्ट छ र इन्डिपेन्डेन्ट छ.